माघको 26 गतेबाट रिलिजमा आउन लागेको फिल्म दया रानीको ट्रेलर र टिजरले पाएको प्रतिक्रियाबाट निर्देशक माओप्सी गुरुङको अनुहारमा खुसी थपिएको छ। लाहुरी परम्पराको पारिवारिक विरासत नसमातेर अभिनयमा होमेका गुरुङ यही फिल्मबाट निर्देशक बनेका हुन्। फिल्ममा दयाहाङ राई र दिया पुनको जोडी मार्फत उनले समाजको कथालाई भनेका छन्। यो फिल्ममा आफूले हास्य रसका माध्यमबाट समाजका अहंकारी पुरुषहरूमाथि प्रश्न खडा गरेको बताए। उनले भने यो फिल्मले एउटा अहंकारी पुरुषको मनोविज्ञान प्रस्तुत गर्छ। हाम्रो समाजमा केही पुरुषहरू यस्ता छन् जसले आफ्नो कमजोरीको दोष पनि अरूलाई लगाउँछन्। यो फिल्मले जीवनको अन्तिमसम्म पनि आफ्नो कमजोरीलाई आत्मसात गर्न नसक्ने पुरुषको मनोवृत्तिलाई प्रस्तुत गर्दछ। यो फिल्मले समाजमा अझै पनि प्रीति सत्ता हाबी छ भनेर देखाएको गुरुङले बताए। यो फिल्म गुरुङले 5 वर्ष अगाडि नै तयार पारेका हुन्, तर पर्दामा हेर्दा आज पनि यो कथा ताजा नै लाग्ने उनको दावी छ। गुरुङले फिल्मको सिक्वेलका लागि आफूले कथा लेखिसकेको समेत बताए। निर्माताले हरियो संकेत दिने हो भने 1 वर्षभित्रै सिक्वेल तयार हुने उनको भनाइ छ। देश विदेशका केही दर्शकले च्यारिटी र विशेष शोमा फिल्म हेरेको भन्दै उनले राम्रो प्रतिक्रिया पाएको बताए। अब दर्शकबाट आउने प्रतिक्रियाले नै आफू कसरी अगाडि बढ्ने भन्ने बारेमा तय हुने उनको तर्क छ।